एक्सोथर्मिक र इन्डोथर्मिक रिएक्सन बुझौं। एक्सोथर्मिक रिएक्सन यो भन्दा अगाडि हामी पढाएको थियौं वाट इक्वेसन, फर्मुला इक्वेसन हैन। त्यसपछि रिभर्सिबल एन्ड इरिभर्सिबल केमिकल रिएक्सन। अहिले अब एक्सोथर्मिक रिएक्सन, एक्सो को मतलब हुन्छ बाहिरतिर हैन। जुन केमिकल रिएक्सनमा हिट प्रोड्युस हुन्छ, सराउन्डिङतिर हिट प्रोड्युस हुन्छ, त्यसलाई भन्छ एक्सोथर्मिक रिएक्सन। जस्तै सोडियमको मेटल छ, यो सोडियमको मेटललाई यदि हामी पानीमा राख्दियौ भने सोडियम हाइड्रोक्साइड बन्छ, NaOH सोडियम हाइड्रोक्साइड बनाउँछ र हाइड्रोजन ग्यास प्रोड्युस हुन्छ र लार्ज अमाउन्टमा हिट पनि प्रोड्युस हुन्छ। ब्यालेन्स गर्नको लागि यो 2 1 3 टा हाइड्रोजन छ, यहाँ यो हाइड्रोजन ओड नम्बरमा छ भने 2 ले मल्टिप्लाई गरेर हाइड्रोजन 4 टा भयो। यहाँ 2 हामीले हाल्यो भने अब हाइड्रोजन त मिल्यो, ऑक्सिजन 2 टा छ भने ऑक्सिजन पनि मिल्यो, तर सोडियम पनि 2 टा हाल्नु पर्यो भने यहाँ 2 राख्ने। यो हिट प्रोड्युस हुन्छ। सोडियम मेटललाई यदि हामी पानीमा राख्छौं भने लार्ज अमाउन्टमा हिट प्रोड्युस हुन्छ। त्यस्तै चुना, क्याल्सियम अक्साइडको चुना, यसलाई यदि हामीले पानीमा राख्छौं भने यसले चुना पानी त बनाउँछ, लाइम वाटर बनाउँछ र यहाँ पनि लार्ज अमाउन्टमा हिट प्रोड्युस हुन्छ। यो पनि एक्सोथर्मिक रिएक्सन छ। त्यस्तै नाइट्रोजनलाई हाइड्रोजनसँग यदि रिएक्सन गरायो भने अमोनिया ग्यास बन्छ। यो प्रोसेसमा पनि हामी हेर्छौं भने लार्ज अमाउन्टमा हिट प्रोड्युस भइरहेको हुन्छ। यसको मतलब यो रिएक्सनहरु एक्सोथर्मिक रिएक्सन छ। जो रिएक्सनमा के हुन्छ, सराउन्डिङतिर हिट प्रोड्युस हुन्छ। डिफिनिसनमा लेख्ने द केमिकल रिएक्सन in which it is produced towards the surrounding. It is evolved towards the surrounding, evolved out towards the surrounding. Surrounding here is called exothermic reaction. Exothermic reaction. इसको एग्जांपल्स थुप्रै छन्। जस्तै यो हामी लिन सक्छौं। अर्को छ इन्डोथर्मिक रिएक्सन। इन्डोथर्मिक रिएक्सनमा के हुन्छ, रिएक्सन हुनको लागि हिट हामीले सप्लाई गर्नुपर्ने हुन्छ भने सराउन्डिङबाट हिट एब्जर्ब गर्छ। जो रिएक्सनमा सराउन्डिङबाट हिट एब्जर्ब गर्छ त्यसलाई हामी भने इन्डोथर्मिक रिएक्सन। यो भयो एक्सोथर्मिक रिएक्सनको। अर्को छ इन्डोथर्मिक रिएक्सन। इन्डोथर्मिकमा जस्तै हामी लिने लाइमस्टोन छ CaCO3, यसलाई यदि हामी ततायौं भने हिट गर्यो भने CaO र CO2 मा डिकम्पोज हुन्छ। Endothermic reaction. The chemical reaction in which it is absorbed from the surrounding is called endothermic reaction. यो रिएक्सन जस्तै हामी हेर्छौं, यो भयो पोटासियम क्लोराइड छ हैन, KClO3 पोटासियम क्लोराइड को फर्मुला हो। यो पोटासियम क्लोराइडलाई यदि ततायो भने यो पोटासियम क्लोराइड अक्सिजन यो मा डिकम्पोज हुन्छ। यो ब्यालेन्स गरिदिएको छु। त्यस्तै पोटासियम परम्याग्नेट छ KMnO4, यसलाई यदि हामी हिट गर्छौं भने K2MnO4 plus MnO2 plus O2 मा डिकम्पोज हुन्छ। यहाँ 2 राख्यो भने पुरै ब्यालेन्स हुन्छ। त्यस्तै मर्क्युरिक अक्साइड छ HgO, यसलाई यदि हामी हिट गर्छौं भने मर्करी र अक्सिजन मा डिकम्पोज हुन्छ। त्यस्तै लीड नाइट्रेट छ Pb,
PbNO3 को होल ट्वाइस लीड नाइट्रेटको फर्मुला यसलाई जति हामी हिट गर्छौं भने यसबाट बन्छ लीड अक्साइड NO2 नाइट्रोजन डाइअक्साइड र अक्सिजन ग्यासमा डिकम्पोज हुन्छ ब्यालेन्स गर्नको लागि 2PbO चारवटा नाइट्रोजनको लागि यहाँ 4 राख्ने अक्सिजन 3 to 6 2 जा 12 2 8 10 2 12 ब्यालेन्स रिएक्सन छ यसरी हामी हेर्छौं रिएक्सन हुनको लागि हामीले सप्लाई गर्नुपर्ने हिट त्यो इन्डोथर्मिक रिएक्सनमा पर्छ जो रिएक्सन हुनको लागि हामीले हिट दिनुपर्छ अनि हिट सराउन्डिङमा एक्सन गर्छ त्यस्तो रिएक्सनहरु हामी भने इन्डोथर्मिक रिएक्सन र अर्को छ केही यो हामीले केमिकल रिएक्सन को लागि केही कुनै बेला हामीलाई मोलिकुलर फर्मुला नदिएर हामीले त्यसको कमन नेमहरु दिएको हुन सक्छ कमन नेम के दिएको हुन सक्छ र त्यसको फर्मुला के हुन्छ त्यो हामीले बुझ्नु जरुरी छ त्यसले कमन नेम यसको फर्मुला युज गर्ने के फर्मुला युज गर्ने रिएक्सनमा जति पटक पटक हामी हेर्छौं लाइम वाटर लेखेको हुन्छ लाइम वाटर इसको मतलब कैल्शियम हाइड्रोक्साइड CaOH होल ट्वाइस इसलाई सिलेक्ट लाइन पनि भन्छ लाइम वाटर को सिलेक्ट लाइन पनि भन्छ SLAKE सिलेक्ट लाइन चाहे हाइड्रेटेड लाइन पनि लेखेको हुन सक्छ हाइड्रेटेड लाइन चाहे मिल्क अफ लाइन यस्तो कन्डिसनमा यो लेख्ने यसलाई मिल्क अफ मैग्नेसिया हुन्छ मिल्क अफ मैग्नेसिया जब यो लेखेको हुन्छ यस्तो कन्डिसनमा हामीले मैग्नेशियम हाइड्रोक्साइड फर्मुला युज गर्ने कास्टिक सोडा हुन सक्छ कास्टिक सोडा सोडियम हाइड्रोक्साइड त्यसै कास्टिक पोटास छ कास्टिक पोटास छ भने पोटासियम हाइड्रोक्साइड लेखे कुनै बेला हामीले सिलिका लेखेको हुन सक्छ सिलिकाको फर्मुला बुझ्ने सिलिकन डाइअक्साइड हैन जस्तै फस्फोरस पेन्टोक्साइड यो चार्ज फस्फोरस पेन्टोक्साइड को लागि हामीले P2O5 लिने हैन त्यस्तै हामीले दिएको हुन सक्छ सपोज एसिटाइलिन हुन्छ यो ग्यास हो C2H2 छ मिथेन को लागि CH4 दिएको हुन सक्छ हैन योहरु हामीले युज गर्नु पर्ने हुन्छ यहाँ मोलिकुलर फर्मुला लेख्ने टाइपमा यो अर्को छ के भन्छ हामीले यदि केमिकल रिएक्सनमा केही टर्महरु अझै बुझ्ने जस्तै प्रोडक्टमा रिएक्टेन्ट लेफ्ट साइडमा प्रोडक्टलाई राइट साइडमा लेख्ने त्यो रिएक्सनलाई जहिले पनि हामीले ब्यालेन्स्ड फर्मुलाको रूपमा लेख्नु पर्छ जस्तै एउटा कुरा ध्यान दिने कुनै अल्काली मेटल्सहरु पर्छ ग्रुप 1A मा भन्छ अल्काली मेटल्सहरुमा लिथियम सोडियम पोटासियम रुबिडियम सीजियम फ्रान्सियम लिथे ठीक छ यस्तै हामीले अल्कलाइन अर्थ मेटल लिनु पर्ने हुन्छ अल्कलाइन अर्थ मेटल्स योमा लिने ग्रुप 2 एलिमेन्ट्सहरु यसमा बेरिलियम मैग्नेशियम क्याल्सियम स्ट्रोन्सियम ब्यारियम र र्याडियम यति हो अल्कलाइन अर्थ मेटल्समा हामीले हेलोजन्स को काम पर्छ हेलोजन्स यो C एलिमेन्ट्सहरु हो साल्ट प्रोड्युस गर्ने यसमा लिने फ्लोरिन ब्रोमिन आयोडिन यसलाई हेलोजन्स को रूपमा रिएक्सनमा युज गर्ने अब जस्तै सिम्पल रिएक्सनहरुबाट जस्तै केही रिएक्सनहरु म लेखिदिन्छु यो हेलोजन्स भन्दा एउटा कुनै मेटल छैन कुनै मेटलले हेलोजनसँग रिएक्सन गर्छ कुनै पनि हेलोजन्स त यसमा लिने हामीले याद राख्ने साल्ट मात्रै बन्छ कुनै मेटल जस्तै सोडियम छ मोनोएटमिक एलिमेन्ट हो र हेलोजन जस्तै म क्लोरिन लिन्छु क्लोरिन यसबाट
प्रोडक्ट आउँछ हाम्रो सोडियम क्लोराइड NaCl ब्यालेन्सको लागि टु यहाँ टु क्लोरिन दुईटा छ यहाँ दुईटा क्लोरिन बनाउनु पर्छ कोएफिसिएन्टमा टु राख्यो भने क्लोरिन दुईटा मिल्छ सोडियम दुईटा छ भने यहाँ हामीले कोएफिसिएन्टमा टु राख्यो भने सोडियम क्लोराइड बन्छ अब यो ध्यान दिने यो कम्पाउन्ड साल्ट छ साल्ट यो त हाम्रो कमन साल्ट हो खाने हो इटेबल साल्ट हो सोडियम क्लोराइड साल्ट छ साल्ट हुनको लागि याद राख्ने दुईटा टेक्निक हुनु पर्यो साल्ट हुनको लागि कुनै पनि कम्पाउन्ड यदि साल्ट छ भने दुईटा रेडिकल त्यसमा हुनु पर्यो दुईटा रेडिकलमा एउटा पोजिटिभ रेडिकल अर्को नेगेटिभ रेडिकल हुनु पर्यो पोजिटिभ रेडिकलमा जे सुकै पनि हुन सक्छ भने हाइड्रोजन हुनु पर्दैन त्यसै नेगेटिभ रेडिकलमा जे सुकै पनि हुन सक्छ खाली अक्साइड हाइड्रोक्साइड र पेरोक्साइड हुनु पर्दैन त्यस्तो कुनै पनि कम्पाउन्ड छ भने त्यो कम्पाउन्ड साल्ट हुन्छ जस्तै हामी कपर छ त्यसमा CuSO4 कपर र सल्फेट छ SO4 दुईटा रेडिकल हुनु पर्यो यसमा छ दुईटा रेडिकल एउटा कपर रेडिकल छ बेसिक रेडिकलमा र सल्फेट छ नेगेटिभ रेडिकलमा कपर यहाँ जे सुकै पनि मैले भनेको छु हुनु पर्छ हाइड्रोजन हुनु पर्दैन यदि हाइड्रोजन हुन्छ भने त्यो C को पोटेन्सियल गर्न थाल्छ यो हाइड्रोजन हुनु पर्दैन नेगेटिभमा अक्साइड हाइड्रोक्साइड र पेरोक्साइड हुनु पर्दैन त्यो कम्पाउन्ड मात्रै साल्ट हुन सक्छ कुनै पनि मेटलले हेलोजनसँग रिएक्सन गर्छ त्यहाँ साल्ट बनाउँछ यदि अझै केमिकल रिएक्सनहरु लिइराख्यौ यदि हाइड्रोजन पेरोक्साइड छ हाइड्रोजन पेरोक्साइडको फर्मुलामा छ H2O2 यसलाई वर्ड इक्वेसनमा लेख्ने हाइड्रोजन पेरोक्साइड छ भने यसबाट बन्छ वाटर अर्को प्रोडक्ट दिन्छ हाम्रो अक्सिजन यसलाई यदि हामीले फर्मुलामा लेख्नु पर्छ भने हाइड्रोजन पेरोक्साइड यहाँ पनि यसमा MnO2 क्याटालिस्ट लिनु पर्छ हिट गर्नु पर्दैन यसको लागि हाइड्रोजन पेरोक्साइड यसलाई रिएक्सनमा लेख्ने H2O2 यसबाट बन्छ के त वाटर छ H2O अर्को प्रोडक्ट अक्सिजन छ O2 लिने अब ब्यालेन्स गर्नको लागि यसमा दुईटा अक्सिजन छ यसमा त तीनटा अक्सिजन हामी देखिरहेको छौं टोटल जोड्ने भने यहाँ कोएफिसिएन्टमा ओड नम्बर छ भने इभन बनाउनको लागि चारवटा हामीले अक्सिजन बनायौ चारको लागि यहाँ हामीले टु राख्यो भने हाइड्रोजन चारवटा बन्छ यो हाइड्रोजन पनि चारवटा बन्छ त्यसै हामी हेर्छौं जिंक छ जिंक जति चाहिँ यसरी बुझौं कुनै पनि मेटलले एसिडसँग रिएक्सन गर्छ यो डाइल्युट एसिडको कन्डिसनमा यसबाट बन्छ साल्ट अर्को प्रोडक्ट हाम्रो दिन्छ हाइड्रोजन साल्ट प्लस हाइड्रोजन ग्यास बनाउनु पर्यो हाइड्रोजन ग्यास बनाउनु पर्यो यहाँ पनि मेटल खाली मेटलमा कपर सिल्भर गोल्ड यस्तो मेटलहरु जो लेस रिएक्टिभ मेटल छ तिनीहरु खाली हाइड्रोजन ग्यास बनाउँदैन तर यहाँ यदि हामी यसमा लिन्छौं एक्जाम्पलहरुमा जिंक छ धेरै कमन एक्जाम्पल सल्फ्युरिक एसिड छ भने यसबाट कस्तो प्रोडक्ट हुन्छ जिंकले सल्फेटसँग जिंक सल्फेट बनाइदिन्छ त्यस्तै हाइड्रोजन ग्यास बनाउँछ ग्यास बनाउँछ यो हाम्रो भयो साल्ट र यो भयो के त हाइड्रोजन ग्यास यहाँ मेटल हैन त्यही म दिन्छु Mg म्याग्नेशियम हाइड्रोक्लोरिक एसिड छ भने यसबाट म्याग्नेशियमले क्लोरिनसँग बनाउने फर्मुला MgCl2 बन्छ अर्को बन्छ हाइड्रोजन ग्यास MgCl2 लिने Mg किनकि म्याग्नेशियमको भ्यालेन्सी 2 छ क्लोराइडको भ्यालेन्सी 1 छ यो भयो साल्ट यो भयो के त हाइड्रोजन ग्यास त्यसै यदि हामीले कुनै मेटलको कार्बोनेटसँग एसिडलाई कम्बाइन गर्छौं कुनै पनि मेटलको कार्बोनेट छ मेटलको कार्बोनेट त्यसलाई यदि हामीले एसिडसँग रिएक्सन गराउँछौं डाइल्युटमा भने यो प्रोडक्ट दिन्छ साल्ट वाटर कार्बन डाइअक्साइड बनाउँछ साल्ट वाटर अर्को कार्बन डाइअक्साइड ग्यास बनाउने गर्छ कुनै पनि मेटलको कार्बोनेटसँग मेटलको कार्बोनेट जस्तै हामी एक्जाम्पलको लागि लिने सपोज क्याल्सियम कार्बोनेट लाइमस्टोन पनि यसलाई भन्छौं हामी क्याल्सियम कार्बोनेट भनेपछि लाइमस्टोन यसलाई यदि हामीले एसिडसँग रिएक्सन गराउँछौं यदि हामीले HCl सँग रिएक्सन गरायौं यो भयो लाइमस्टोन
यो पनि हामीलाई वर्डमा दिएको हुन सक्छ। यसमा त बन्ने के त क्याल्सियमले क्लोरिनसँगको साल्ट क्याल्सियम क्लोराइड बनाउँछ, वाटर बनाउँछ, अर्को प्रोडक्ट कार्बन डाइअक्साइड ग्यास बनाउँछ। अब यसलाई ब्यालेन्स गर्नको लागि हेरौँ त हाम्रो अक्सिजन छ 3टा, 1 2 3टा अक्सिजन मिल्यो, क्लोरिन छ 2टा, यहाँ राख्ने कोएफिसिएन्टमा क्लोरिन पनि मिल्यो। अब हाइड्रोजन 2टा छ भने 2टा हाइड्रोजन मिल्यो हैन, यसरी ब्यालेन्स गर्ने। सपोज म लिन्छु म्याग्नेशियम कार्बोनेट प्लस H2SO4 सल्फ्युरिक एसिड, यो डाइल्युट सल्फ्युरिक एसिड छ, यसबाट बन्छ के त म्याग्नेशियमले सल्फेटसँगको प्रोडक्ट दिन्छ MgSO4 प्लस वाटर, अर्को प्रोडक्ट दिन्छ के त कार्बन डाइअक्साइड। यसरी हामीले मेटलको कार्बोनेट एसिडबाट प्रोडक्ट दिन्छ साल्ट, वाटर, कार्बन डाइअक्साइड। त्यस्तै अर्को सानो मेटलको बाइकार्बोनेट छ, मेटल बाइकार्बोनेट जति छ यसबाट यसलाई यदि हामीले हिट गर्यो भने मेटल कार्बोनेट बन्छ, मेटलको कार्बोनेट बन्छ, त्यस्तै वाटर बन्छ र अर्को प्रोडक्ट दिन्छ कार्बन डाइअक्साइड ग्यास। जस्तै यसको एक्जाम्पल हामीले हेरौँ, जस्तै सपोज क्याल्सियम बाइकार्बोनेट, यसलाई यदि हामी हिट गर्यौँ भने कुन मेटल छ क्याल्सियम, क्याल्सियमको कार्बोनेट लिने, अर्को प्रोडक्ट के लिने वाटर लिने, अर्को प्रोडक्ट कार्बन डाइअक्साइड लिने। यो ब्यालेन्स रिएक्सन छ। म म्याग्नेशियमको बाइकार्बोनेट लिन्छु, म्याग्नेशियम बाइकार्बोनेट छ, यसलाई यदि हामी हिट गर्छौँ भने यसबाट बन्छ म्याग्नेशियम कार्बोनेट। त्यस्तै वाटर, अर्को कार्बन डाइअक्साइड ग्यास बन्छ। त यसरी हामीले कुनै पनि मेटलको बाइकार्बोनेटलाई यदि हामी हिट गर्छौँ टेस्ट ट्युबमा राखेर भने यो मेटल, त्यो मेटल जुन मेटलको बाइकार्बोनेट छ त्यसैको कार्बोनेट बन्छ, वाटर बन्छ र अर्को प्रोडक्ट दिन्छ कार्बन डाइअक्साइड ग्यास। त्यस्तै अर्को हामी हेर्छौँ, ध्यान दिने कि अझै सपोज म क्याल्सियम कार्बोनेट छ लाइम स्टोन, यसलाई मात्र हिट गर्छु भने यसबाट बन्छ क्याल्सियम अक्साइड, अर्को प्रोडक्ट दिन्छ कार्बन डाइअक्साइड। म म्याग्नेशियम कार्बोनेटलाई हिट गर्छु, यसबाट बन्छ म्याग्नेशियम अक्साइड, कार्बन डाइअक्साइड। त्यस्तै एसिडले यदि कुनै बेससँग रिएक्सन गर्छ यसबाट बन्छ साल्ट, रेस्पेक्टिभ साल्ट, अनि अर्को प्रोडक्ट दिन्छ वाटर। यो रिएक्सनलाई हामीले एसिड बेस रिएक्सन या न्यूट्रलाइजेसन रिएक्सन हैन, न्यूट्रलाइजेसन रिएक्सन एसिड बेस बाट प्रोडक्ट दिन्छ साल्ट र वाटर। जस्तै हामी एसिड लियो हाइड्रोक्लोरिक एसिड, बेस लिन्छु सोडियम हाइड्रोक्साइड, यसबाट हेर्नु कसरी प्रोडक्ट बन्छ। यो बेसिक रेडिकल हो सोडियम, त बेसको पोजिटिभ रेडिकलले एसिडको नेगेटिभ रेडिकलसँग NaCl सँग NaCl बनायो, अर्को प्रोडक्ट दियो वाटर हैन। जति म सल्फ्युरिक एसिड लिन्छु H2SO4, KOH लिन्छु पोटासियम हाइड्रोक्साइड बेस भयो, मेटलको अक्साइड र मेटलको हाइड्रोक्साइड हामी बेस भन्ने, मेटालिक अक्साइड्स एन्ड हाइड्रोक्साइड्स आर कल्ड बेसेस। एउटा अमोनियम हाइड्रोक्साइड छ जसमा मेटल छैन, त्यो एक्सेप्सन हो। जस्तै हामी लिन्छौँ अमोनियम हाइड्रोक्साइड सँग पनि रिएक्सन देखाउँछौँ नाइट्रिक एसिड सँग हैन। यसमा प्रोडक्टहरु के ले SO4 सँग बनाउँछ, पोटासियम सल्फेटको फर्मुला K2SO4 प्लस H र OH बाट H र यहाँ छ हाम्रो अर्को प्रोडक्ट के दिनु पर्यो वाटर। यो H र OH बाट हाम्रो वाटर बनाउने ब्यालेन्स गर्नको लागि हामी हेर्दा चाहिँ यहाँ दुईटा पोटासियम छ, त यहाँ 2 राखिदिने, पोटासियम मिल्यो, हाइड्रोजन छिलो 2 2 4 चारवटा हाल्नको लागि यहाँ हामीले 2 हाल्दिने, यो पनि ब्यालेन्स भयो। त्यस्तै यसमा अमोनियमले नाइट्रेटसँग NH4NO3, अमोनियम नाइट्रेट, अर्को प्रोडक्ट दिन्छ के त वाटर। एसिड हामी हेर्छौँ एसिडले बेससँग भेरी कमन एक्जाम्पल हो त हाइड्रोक्लोरिक एसिड छ, लाइम यो के भन्छ क्याल्सियम हाइड्रोक्साइड छ, लाइम वाटर बन्न सक्छ, क्याल्सियम हाइड्रोक्साइड बन्न सक्छ, क्याल्सियमले क्लोरिनसँग क्याल्सियम क्लोराइड बन्छ, अर्को प्रोडक्ट वाटर दिन्छ। हामी हेर्छौँ दुईटा क्लोरिन छ 2 हाल्दिने, अब हाइड्रोजन दुईटा 2 4 हाइड्रोजन छ,
ब्रैकेट को छ भने त यहाँ को राख्ने यो ब्यालेन्स भयो क्लोरिन पनि दुईटा मिल्यो क्याल्सियम एउटै छ क्याल्सियम एउटै भयो यसरी हामीले एसिड बेस रिएक्सन सिक्न सक्छौं त्यसपछि ल यसलाई लेखौं त पहिला यस्तै यदि हामीलाई भन्छ सिलिका दिएको हुन्छ यो देखिन्छ सिलिका यसलाई यदि हामीले सोडियम कार्बोनेटसँग हिट गर्यो भने सोडियम सिलिकेट बन्छ सोडियम सिलिकेट र अर्को प्रोडक्ट दिन्छ हाम्रो कार्बन डाइअक्साइड यो रिएक्सनहरु याद राख्ने सिलिका यो ग्लास हो सोडियम सिलिकेट एउटा ग्लास को फर्मुला हो वाटर ग्लास मा आउँछ पानीमा घुल्ने ग्लास हो सिलिका को लागि SiO2 सोडियम कार्बोनेट Na2CO3 यसलाई हामी हिट गर्यो भने सोडियम सिलिकेट Na2SiO3 फर्मुलामा लेख्ने र कार्बन डाइअक्साइड को लागि CO2 लेख्नु पर्छ हैन यसको यो हाम्रो के भन्छ फर्मुला इक्वेसन हो जति हामीलाई भन्छ मर्क्युरिक अक्साइड यसलाई जति ततायो भने यसबाट बन्छ मर्करी र अक्सिजन ग्यासमा डिकम्पोज हुन्छ मर्क्युरिक अक्साइड को लागि HgO लिने मर्करी को लागि Hg लिने अक्सिजन डायटोनिक छ O2 लिने ब्यालेन्स गर्नको लागि दुईटा अक्सिजन छ यहाँ एउटा छ भने यहाँ राख्ने कोएफिसिएन्टमा दुईटा मर्करी छ भने 2Hg हैन यसरी हामी लेख्छौं त्यसै अर्को मकै फर्मुला इक्वेसनहरु लेखिरहेको छु जतिमा सिल्भर ब्रोमाइड छ यसमा यदि लाइट पर्छ भने यसमा Ag र ब्रोमिनमा डिकम्पोज हुने गर्छ माने ब्रोमिन र सिल्भरमा डिकम्पोज हुन्छ यो डिकम्पोजिसन रिएक्सन भयो हैन त्यसै हामी हेर्छौं सोडियम क्लोराइड छ सिल्भर नाइट्रेट छ यिनीहरुको सोलुसन यदि हामी रिएक्सन गराउँछौं भने एउटा टेस्ट ट्युबमा राखेर सोडियमले नाइट्रेटसँग NaNO3 बनाउँछ र अर्को सिल्भरले क्लोरिनसँग AgCl बनाउँछ ब्यारियमको सल्फेट छ ब्यारियम सल्फेट र जिंक क्लोराइड छ यिनीहरुको बीचमा डबल डिस्प्लेसमेन्ट रिएक्सन हुन्छ र ब्यारियम क्लोराइड बन्छ त्यस्तै जिंक सल्फेट पनि बन्छ डबल डिस्प्लेसमेन्ट यसमा के हुन्छ यसको पोजिटिभ यसको नेगेटिभ सँग यसको पोजिटिभ यसको नेगेटिभ सँग यसको पोजिटिभ यसको नेगेटिभ सँग यसरी डबल डिस्प्लेसमेन्ट रिएक्सन हुन्छ त्यस्तै हामीहरु कपर छ आइरनले कपर सल्फेटसँग रिएक्सन गर्छ भने यसमा प्रोडक्ट दिन्छ FeSO4 र अर्को प्रोडक्ट दिन्छ कपरलाई यसमा डिस्प्लेस गरेको छ Mg plus H2SO4 छ MgSO4 plus H2 बनाउँछ आइरन plus HCl छ भने FeCl2 बनाउँछ plus हाइड्रोजन ग्यास बनाउँछ ठीक छ FeCl2 plus H2 ध्यान देऊ यसमा यदि म जिंक लिन्छु सल्फ्युरिक एसिड जदि यो डाइल्युट छ भने जिंक सल्फेट बनाउँछ ZnSO4 अर्को हाइड्रोजन ग्यास बनाउँछ तर जदि हामीले सल्फ्युरिक एसिड जदि यसमा कम लिन्छु कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड लिन्छु भने जिंक सल्फेट बनाउँछ वाटर त बनाउँछ तर हाइड्रोजन बन्दैन क्रममा यसमा सल्फर डाइअक्साइड ग्यास बनाइदिन्छ ब्यालेन्स 2 यहाँ 2 राख्दिने यो ब्यालेन्स छ मैले भनेको जस्तो छु कि जिंक जदि डाइल्युट सल्फ्युरिक एसिडसँग रिएक्सन गर्छ भने मात्रै हाइड्रोजन ग्यास बनाउँछ तर यदि कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड लियो भने सल्फर डाइअक्साइड ग्यास बनाइदिन्छ त्यसकारण ल्याबोरेटरीमा हामीले यदि हाइड्रोजन ग्यास बनाउनु पर्छ भने डाइल्युट सल्फ्युरिक एसिड लिने अदरवाइज instead of hydrogen gas sulfur dioxide gas will be produced जति हामीले भन्छ अमोनिया छ हैन अमोनिया प्लस हाइड्रोक्लोरिक एसिड अमोनियम क्लोराइड NH4Cl अमोनिया छ नाइट्रिक एसिड सँग रिएक्सन गरायो भने
कन्सन्ट्रेटेडमा अमोनियम नाइट्रेट बनाउँछ NH4NO3। त्यसले अमोनिया छ सल्फ्युरिक एसिडसँग रिएक्सन गर्छ H2SO4 सँग भने यो अमोनियम सल्फेट बनाउँछ NH4 होल ट्वाइस SO4 यो बनाइदिन्छ। यसमा हामीले 2 राख्नु भने एउटा कुरा याद राख्ने अमोनियाले कम एसिडसँग व्हाइट फ्युम्सहरु बनाउँछ सेतो धुवा बनाउँछ अमोनियम साल्ट्सहरुको यो सबैमा हुन्छ। त्यस्तै अमोनियालाई यदि पानीमा डिजल्भ गर्छ भने यो अमोनियम हाइड्रोक्साइड बनाइदिन्छ NH4OH यो बेस बनाउँछ। त्यस्तै कार्बन डाइअक्साइड पनि छ त्यसलाई यदि हामी पानीमा घोल्दिन्छौँ भने कार्बनिक एसिड बनाउँछ H2CO3। त्यसकारण हामीले कार्बन डाइअक्साइड ग्यास यदि बनाउँछौँ भने जहाँ अमोनिया भने यो पानीले पास गराउनु हुँदैन पानीमा पास गरायो भने उनीहरु यदि अमोनिया छ पानीमा पास गरायो भने अमोनियम हाइड्रोक्साइड बनाइदिन्छ। त्यसकारण ड्राई लाइम टावरमा हामीले के भन्छ ड्राई ग्यास जारमा हामीले अमोनिया बनाउनु पर्छ हैन भने अमोनियम हाइड्रोक्साइड बनिन्छ। अर्को छ C+CO2 यसलाई यदि हामीले 900 डिग्री सेल्सियसमा हिट गर्छौं भने कार्बन डाइअक्साइडलाई यदि 900 डिग्री सेल्सियसमा कोकसँग हिट गरायो भने यो बनाउँछ CO यो कार्बन मोनोक्साइड ग्यास हो कार्बन मोनोक्साइड ग्यास। यसलाई ब्यालेन्स गर्नको लागि 2 राख्दियो भने ब्यालेन्स भइहाल्छ। त्यस्तै अर्को छ अमोनियम क्लोराइड छ त्यसलाई यदि हामीले क्याल्सियम हाइड्रोक्साइडसँग यदि हामी हिट गर्यो भने यसमा प्रोडक्ट दिन्छ हाम्रो क्याल्सियम क्लोराइड वाटर र अमोनिया ग्यास बनाउँछ। यो अमोनिया ग्यास को ल्याबोरेटरी प्रिपरेसनको यो प्रोसेस हो। अमोनियम क्लोराइड क्याल्सियम हाइड्रोक्साइड सँग यदि टेस्ट ट्युब हार्ड ग्लास टेस्ट ट्युबमा हिट गर्छौं भने यो अमोनिया ग्यास बन्छ। यसलाई ब्यालेन्स गर्नको लागि हामीहरु यसमा क्लोरिन दुईटा छ यहाँ एउटै क्लोरिन छ यहाँ 2 राख्दिने नाइट्रोजन दुईटा भयो भने 2 राख्दिने। अब अक्सिजन त यसमा दुईटा लेखिरा छ यसमा एउटै अक्सिजन छ यहाँ 2 राख। हाइड्रोजन 4 गुना 8 फिर 10 4 3 गुना 6 10 मल्टिप्लाई हुन्छ 3 गुना 6 होता है 10 होता है। यसरी हामीले अमोनियम साल्ट कुनै पनि अमोनियम साल्टलाई अल्कालीसँग हिट गर्छ भने यसबाट बन्छ साल्ट वाटर अमोनिया ग्यास। त्यसै यदि हामीलाई भन्छ पोटासियम KCl पोटासियम आयोडाइड छ क्लोरिन सँग यदि रिएक्सन गर्छौं भने पोटासियम आयोडाइड बन्छ र पोटासियम क्लोराइड बन्छ KCl र आयोडिनलाई डिस्प्लेस गरिदिन्छ। क्लोरिन दुईटा छ एउटै छ यहाँ 2 राख यहाँ 2 राख हैन। यसरी हामी हेर्छौं यो सिंगल डिस्प्लेसमेन्ट रिएक्सन भयो। अब हामी डिफरेंट टाइप अफ केमिकल रिएक्सनलाई नेक्स्ट दिन नै कुन टाइपको चारवटा टाइपको केमिकल रिएक्सन हामी पढाउँछौं त्यो नेक्स्ट दिन